सुन्दर ठाउँ हैन कहाँ पाउनु विदेशमा नि पाइँदैन हो त नि जे पनि मान्छेहरु चाहिँ धेरै नै रहेछ रमाइलोको लागि आइराख्नु भएको छ धेरै जना यहाँ देखिरहेको छु मैले पनि धेरै रमाइलो यहाँ चाहिँ अब सारा दुनियाँको मान्छेहरु आएको छन् हैन पोहोरको तुलनामा चाहिँ त्यति नफुलेको हो कि जस्तो देखियो तै पनि मान्छेहरुको चाप चाहिँ तपाईको पोहोरको तुलनामा भन्दा निकै नै राम्रो देखिँदै छ अब अहिले चाहिँ हामी यो तिन्जुरे लालीगुराँस नगरपालिकामा चाहिँ हामी घुम्नको लागि भनेर आएको छौ नयाँ घुम्न आउने पर्यटकहरू यति धेरै धेरै टाढाबाट आउनु भएको छ हुनु रमाइलो ठाउँ हो यो आज घाम मौसम राम्रो छ मौसमले गर्दाखेरि राम्रै छ अब नयाँ वर्षको अब धेरै रमाइलो भइरहेको छ नयाँ वर्ष स्टार्ट ल भा फर्स्ट अफ अल 2080 को तपाईँहरू सबैलाई जतिजनाले यो भिडियो हेरेर बसिरहनु भएको छ तपाईँहरू सबैलाई नमस्कार अनि ह्याप्पी न्यु इयर 2080 पनि भन्न चाहन्छु र आजको ब्लग मैले यहीँ तिन्जुरेमा आएर स्टार्ट गरेको छु यहाँको रमझम अनि नयाँ वर्षमा यहाँको चहलपहल यो तिन्जुरेमा आएर म ल हस् थ्याङ्क यू यो तिन्जुरेमा आएर तपाईँहरूलाई फस्किन खोजिरहेको छु कृपया भिडियोलाई लाइक गरेर हामी अगाडि बढ्न चाहन्छौँ र आजको यो सम्पूर्ण तिन्जुरेको भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु सुकानुलाई धन्यवाद साथीहरू हामीले नयाँ सालमा घुमेको ठाउँहरू चोलुङ पार्क आरआर पार्क र तिन्जुरे पाथिभराको भ्रमण गरेका छौँ भिडियो अन्तसम्म नछुटाइ हेर्नुहोला वेलकम हियर इन यो पार्क चाहिँ हाम्रो बसन्तपुरको चोलुङ पार्क हो हामी यहाँको अब भिड हामी हेर्दैछौँ यसपालि चाहिँ गुराँस चाहिँ साह्रै थोरै फुलेको रहेछ गुराँस हामीले देख्न सकेका छैनौँ दिस इज चोलुङ पार्क बसन्तपुर एकदमै बडा हिँड्नु हिँड्नु परेको चाइनाको ग्रेट वाल जस्तो चाहिँ बनाइदिएको छ आजको दिनमा हामीले गुराँस चाहिँ यो चोलुङ पार्कमा होइन साह्रै थोरै मात्रै पायौँ सानो बुट रहेछ लटरम्मै फलेको रहेछ फुलेको रहेछ ल यहाँ पनि अलिअलि थोप्दो रहेछ यहाँ पनि रहेछ घुमाउनेबाट आएको साथीहरूसँग घुम्नु पुरै अब उहाँ नै हुनुहुन्छ उहाँ नयाँ हो अब साथीहरू अब नयाँ वर्षको अब धेरै रमाइलो भइरहेको छ नयाँ वर्ष अहिले युट्युब च्यानलमा हजुरहरूले हेर्नुहरूलाई सबैलाई नयाँ वर्षको शुभकामना छ मबाट धन्यवाद चाहिँ म पनि घुमाउनेबाटै हो घुम्नु रमाइलो ठाउँ यो आज घाम मौसम राम्रो छ मौसमले गर्दाखेरि राम्रै छ ह्याप्पी न्यु इयर्स तपाईँहरूलाई पनि घुम्न आउनुहोला तपाईँले देखेमा हेरेको भए आउनुहोला यो चोलुङ पार्क अब चाहिँ हामी बसन्तपुर हुँदै चुटे देउराली हुँदै आरआर पार्क आरआर गार्डन पुग्नेछौँ अहिले हामी आइसकेका छौँ आरआर गार्डन यानिकि यहाँको माहौल यहाँको दृश्य यहाँको वातावरण कस्तो छ अब हामी तपाईँलाई पसिरहेका छौँ नयाँ वर्ष 2080 को हर्ष उमङ्ग सबैतिर छाएको छ आफ्नो आफ्नो तरिकाले रमाइरहनु भएको छ पर्यटकहरू
दिस इज आवर गार्डन तिन्जुरे आवर गार्डन है बसन्तपुरमा पर्छ अब हामी आरआर पार्कको यो दृश्य लिए पछाडि हामी अब पाथिबार मन्दिरतिर अगाडि बढ्दैछौँ बाटैभरि किराना पसलहरू चिया नास्ता पसलहरू पाइन्छ दर्शक प्रिय अहिले हामी आरआर पार्कभन्दा थोरै मास्तिरको अर्को एउटा रमाइलो फाँटमा पुगिसकेका छौँ अब यहाँबाट पनि हामी चाहिँ ड्रोन मार्फत चाहिँ अब पाथिबार मन्दिरमा गोर्मिसे डाँडामा कवाई डाँडामा कतिजना कस्तो भिड छ के छ भनेर हेर्न चाहिँ सक्छौँ है त साथीहरू अहिले चाहिँ हामी आरआर पार्कको सबैभन्दा माथिल्लो भागमा आइसकेका छौँ अब यहाँबाट केही समय लाग्छ पाथिबार मन्दिर उक्लिन पाथिबार मन्दिरको फेदमा घुर्मिसे भन्ने बजार छ स्मरण रहोस् दर्शकवृन्द यहाँ बजार चाहिँ सधैँ रहन्छ यो घुर्मिसे बजारमा है तपाईँहरू अघि पछि तिन्जुरे घुम्न आउनुहुँदा नि हुन्छ बास बस्नुपर्दा समस्या छैन होटलहरू हुन्छ यहाँ र यो रोड साइडमा राखिएको चिया नास्ता पसल चाहिँ तपाईँहरू अरू बेला आउँदा हुँदैन वैशाख फर्स्टमा चाहिँ पर्यटकलाई लक्ष्य गरेर राखिएको हुनाले यो बेला चाहिँ प्रशस्तै पाइन्छन् यस्ता पसलहरू ल मेरो चाहिँ सङ्घसभा धर्मदेवी नगरपालिका 3 अहिले चाहिँ हामी यो तिन्जुरे लालीगुराँस नगरपालिकामा चाहिँ हामी घुम्नको लागि भनेर आएको छौँ यहाँ चाहिँ तपाईँको पोहोरको जस्तो अलिक भिडभाड अलिक कम जस्तो देखियो अब यो चाहिँ अब देशको स्थिति हो कि मान्छेको अब व्यक्तिगत स्थितिले गर्दाखेरि हो होइन तपाईँको फेरि यो गुराँसले पनि एकदमै यसरी समस्या बनायो क्या तपाईँको गुराँस यसरी फुल्नुपर्ने तर अलिकति यो हिउँ चाहिँ बेलामा आएन भने गुराँस फुल्दैन भन्ने खालको मान्छेहरूको भनाइ छ त्यसैलाई अब हामीले आधार मान्नु पर्ला जस्तो छ यो समयमा चाहिँ होइन हजुर म चाहिँ हाल चाहिँ इटरी हो घर चाहिँ यहीँ मुडेसन सारे धर्मदेवी नगरपालिका अब यो नयाँ वर्ष मनाउन आउँदाखेरि चाहिँ तपाईँको यो जुन लाली गुराँस चाहिँ पोहोरको तुलनामा चाहिँ त्यति नफुलेको हो कि जस्तो देखियो तैपनि मान्छेहरूको चाप चाहिँ तपाईँको पोहोरको तुलनामा भन्दा निकै नै राम्रै देखिँदैछ अब हो अनि रमाइलै भइरहेछ जस अब रमाइलो अब गर्न आइएको छ रमाइलो छ खुसी लागेको छ अब नयाँ वर्ष 2080 सम्पूर्णलाई धेरै धेरै शुभकामना ल थ्याङ्क यू सो मच यति धेरै सवारी साधनको चाप चाहिँ हामी पहिलोचोटि देख्दैछौँ किनभने बाइकमा 3 पनि बोकेको हामीले देख्यौँ बोलेरोको पछाडि भएको पनि टन्नै पर्यटकहरू देख्यौँ निजी सवारी साधनहरू कार ट्याक्सीहरू पनि धेरै देख्यौँ सबैभन्दा बढी उल्लेखनीय स्थिति चाहिँ बाइकको देख्यौँ हामीले यो बजारलाई घुर्मिसे बजार भनिन्छ यहीँबाट नै माथि चढ्ने पाथिबाट चढ्ने बाटो र तिन्जुरे जाने बाटो छुटिन्छ हामी यति बेला घुर्मिसे भन्दा पनि अगाडि आइसकेको अवस्था हो दर्शकवृन्द अब हामी हेर्नेछौँ पाथिबारा मन्दिर खुसी अनि हेप्पी न्यू इयर मनाउनु आएको हामीलाई एकदम खुसी लागिरहेको छ हामी आउँदाखेरि आउनु न आउनु न तपाईँ पनि सुन्दर ठाउँ होइन कहाँ पाउनु विदेशमा नि पाइँदैन होटल नि
हामी चाहिँ यही धनकुडा जिल्ला छतर जोरपाटी गाउँपालिका एक हात्तीघरबाट आएको नयाँ साल होइन 2080 सालको त्यहाँ आउँदाखेरि अब धेरै रमाइलो यहाँ चाहिँ अब सारा दुनियाँको मान्छेहरू आएको छन् होइन जे सबैले अनुभूति राम्रै खालको भइरहेछ अलिकति यो तपाईँको गुराँस चाहिँ अलिकति फुलिसकेको रहेन रहेछ फुलेको भए अझ होइन सुनमा सुगन्ध हुन्थ्यो रमाइलो हुन्थ्यो तर धेरै नै रमाइलो छ अब नमस्कार म चाहिँ तुफान राई सङ्घ सभा खाँदबाडीबाट आज न्यु इयरको लागि यहाँ घुम्नको लागि आएको रमाइलो भइरहेछ पहिलाको जतिको अलिक गुराँस चाहिँ फुलेको छैन रहेछ जे पनि मान्छेहरू चाहिँ धेरै नै रहेछ रमाइलोको लागि आइराख्नु भएको छ धेरैजना यहाँ देखिरहेको छु मैले पनि म पनि त्यही घुम्नको लागि आएको अब तपाईँको पूर्वली राइडरलाई चाहिँ सब्सक्राइब गरिदिउँ होला म पनि गरिदिउँला र भिडियोको अन्तिम अन्तिम पार्टमा आइसकेका छौँ जाने बेलामा भिडियो मन पऱ्यो भने एक लाइक ठोकेर जानु होला हाम्रो तिन्जुरे राम्रो तिन्जुरे अरू साथीभाइलाई पनि देखाउन चाहनुहुन्छ भने सेयर गरिदिनु होला र यहाँहरूको ह्याप्पी न्यु इयर कस्तो भयो सेयर गर्न हामीलाई पनि चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोस् आदरणीय दर्शक बहिनी हाम्रो तिन्जुरेको ब्लग यस्तो भयो कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला प्लिज है अब गत सालको तुलनामा गुराँसै कम्ती फुलेको छ तर जति पनि यहाँ पर्यटकहरू आउनुभएको छ आजको यस क्षेत्रमा होइन त्यो चाहिँ पोहोरको भन्दा हामीले चाहिँ बाक्लो पायौँ तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यही भन्दै आजको भिडियोबाट म तपाईँहरूसँग उजेल पर्न चाहन्छु पूर्वेली राइडर च्यानललाई माया गरी सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला भन्दै तपाईँहरूबाट उजेल पर्न चाहेँ म पूर्वेली राइडर ओके थ्याङ्क यू सो मच बो बाई